जई आउड्या भेटियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली ऊपर घुणी हाली न मेरा साथी पिकर्ती आङली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तबै त हुकार चिलिम

सहनशील सदाचारी घरबार सजाउने माइती पोइली मावलीको इज्जत बचाउने चेला बुहारी जीवनकी साथी पै हुन्या मतारी कठिन भूमिका खेल्य कभै न हतारे गर्भ भित्र बच्चा हुन्छ पिठी ठुली भारी सब काम आफैले गद्दो लोग्ने सदाचारी सबैलाई भनेको नाइ हो पत्नी व्रत पन लोग्ने मान्छ भौतै छन् मर्का बुझ्याक न दिनभरि जुवारे तास काँ पत्ता हुना खोजी गरी नपाइन कैठाउरा न कोई कोई बासा भन्या घरै आउना, धामे कामै जाने स्वानीले बिचल पड्ड्या क्याके खाने धाने बालबच्चाको सातो खुसा भाँडाकुँडा फोडी स्वानीका झुगुल्टा समय मुख भित्र रोडली नै अनाज खाना किलाई नै धुलो चामल बौस्याका हाल त कसा न वड्य कामला पानी कि तालमै जस्या फुलन छ कमाल नछो कना हिलो लेतो न त के अमाला भेक्तो छ श्यापका मुख तैका मुख किथो तसै छ मैलाको जीवन पेट फाडी चित्दो लेखौँ भण भौत हुन्छ मैलाको वेदना दाइजाको धाकदिन्या बौस्या होनो चेतना भविष्यकी चेलबुहारीले सासुको पद पायो बाइगया पुराना दिन नयाँ नीति आयो कलि काल माला, माला बुहारी चेलबेटीको सत्ता आयो नाच लायो बेला बखत निको बिकर तिरे गति मोबाइल लका लाग्दा हुने झाने आब हुन्छे जोडा मिलाइ भाग्दा लोग्नेलाई दोष दिनु हमले सुदी हो आब त लोग्ने त आफू नै ठाउरा बसी यथाव त बौसेले पहिएको नाइथी साडी न ना बिलोज नै त नाक नै त कान आफू नोइसिलोका मैलाले उपदर गर्यो कोट पैन्ट टिँदा अन्डर बेगा झान सिक्यो घर घरधन्द होटल खान सिक्यो डिस्को डान्स गद्दो सिक्यो संस्कृतिलाई छाडे इजा बाबा जन्मभूमि बिच लिमाई पा बालबच्चा अनाथ पाडे अदवैसी उमेर पैलो झन्या इलम सिक्यो जाँसा कै घुमेर पतिवृत्ता आफ्नो धर्म जोहो नित्य कर्म महिलाको स्वभाव जिम्मा बोली वचन नर्म जसै जुग आयापन आफ्नै ठाउँ र बसो मैलाको महान पर्व नित्य कम्मर कसु महिलाको महान पर्व नित्य कमर कसो नमस्कार आदरणीय श्रोता मित्र नमस्कार, नमस्कार। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको रचना पढ्या र आजको कार्यक्रमको दारू गाडा शुक्ला फाटा नगरपालिका एघार दीपनगर बठे सम्झिराख्दान हुक्का चिलिमलाई हिरामणि विष्ट टोल मटे बराइलगाडा कोरा गाउँ पुर्चोडी बैतडीको चरम थालो जनपडो कौवाका पछा आफ्नै कान राख ताजा शीर्षक राख पर थियो राख्यो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीलाई हुक्का चिलिमलाई खुबै रुबस विचार खुबै निका शब्द आँखर पठाइ सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ आज लगाइसँगै बस्तीया रेडियो महाकालीको उत्पादन कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडलदुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर सञ्चार बेलौरी बठे लगाई सुन्न सकिन्छ युट्युबमै गए वर कोहीले कार्यक्रम दोस्रा तेसर चौथ्या लगाई मजासँग सुनिसकन्छ आठ बजिबाट पाँच मिनटमी सुरु हुन्छ आठ बजीबाट चालिस मिनटमी सकिन्छ परदेशीका बिलौना शीर्षक राखपर पदम धामीजीको एक रचना छ बोक्टान गाउँपालिका सिमचौर खुल्यामारा डोटीका मित्र नाउ नाउमेरो पदमसिंह पढ्यो जिल्ला मेरो डोटी केही लगै नहुन्या रहेछ कर्म भया खोटे डोटी बोक्टान गाउँपालिका खुल्लामारा गाउँ हो स्वर्ग हैलै प्यारो हजुर मजन मेको ठाउँ हो सुन्दर राम्रो पश्चिम लाग्दो कति राम्रो देउडाको जगेर्ना गद्दो कर्तव्य हो हाम्रो मनका कुरा भन्दो हुक्का चिलिम माझ नभनु त मनमान्दैन भन्नु भन्या लाज घर छोडी परदेशी भया रिनका झालले नभयो मनका जसो नलइग्यो कालले जाइ हात लायो वैँपी गड़्यो औज स्या कर्म केही नदी भग बान मोया भागी जर्म आमा बाबा चेला चेली छोडी परदेश आया रात दिन कामै काम पाउन दुःख पाया आमा बुवा बुढा भइग्या चेला चेली नाना भाबी निले क्या भाग हाल्यो यही फुट्याका चान्ना त्यार्त्यौ बार आ बालबच्चा रुना छन् सोचे सम्झे दिमाग मेरा विचेत हुना छन् परदेशी भाइलाई सम्झी दिदी बहिनी रुनिन् भाइत्यारा आयाका बेला झिकै दुखी हुनिन् म मात्र परदेशी हुँ कि दुखारी भाउँ घरमा हाँस्न खेल्न मन धोको रहेको नपरानी सन्चो मेरो नभयो मनाको परानीको ख्याल छैन आस भयो धनाको परानी ताजै नहुनु पैसाको सुदूर पश्चिम जन्म भयो सुदूर रकै चेलो। मनका कुरा राख्न पाया खुसी भया आज आज आउने बाचा गर्छु हुक्का चिलिम माझ आज आउने बाचा गर्छु हुक्का चिलिम माझ परदेशीका बिलौना भण्डबर पदम धामीजीको रचना त्यो बोक्टान गाउँपालिका सिमचौर खुल्यामारा डोटीका मित्र बहुत बहुत धन्यवाद पदम धामीजीलाई चिलिमलाई आफ्नो रचना आफ्नो विचार भावना पठाइ सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ लगनका कपडा किन्नै सबै जनता जानी सोच्यासो खोज्यासो छानी पसल निको भुवनेश्वरी उसिता मोलाको। अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको अन्तर ठाउँ बिसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्तर ठाउँ बिसको भया ता हुन्छ सोलको बिहा व्रत रे लगनका कपडा किन्न महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर यो व्यापारिक बढाउलो थियो आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दा देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका पाँच चुल्ला डडलदुरा डडेलधुराबाटै लेखराई छ एक रचना दुवै सयनानलाई धन्यवादै कोसेली शीर्षक राख राई छ हियको बाडुल्या खोटको धन्यवादका सात ढोकदिया बामन बज्या तयज्ञानके गात सुमराईले लाएको डाको पुगा कली डुंगा रिका ज्ञानी गया मध्य सकेथले छगरका ज्ञान के खाने पन्तका कुलमा रिटे रय रानी मौरा पदमका फुलामा एकै दिनकी झल्के भिट हौस्याका मुखमा धन्यवाद दिनु बज्या भयालय दुःखमा दुई हजार छत्तर कार्तिक का उन्तिस मेरा बान रनको पढ्यो पगडी विशेष मन पाउँ नहै साँच्चो गाडी मनमा सुचेको इसी मान पाउलो भनी सुना नसुचेको पाइहाल्या सिद्धके सिस कर्जालु भइगया ज्ञान गङ्गा कि सागरले कलेजी नाइहाल्या कसा हन पन्त भणी कान्छा बज्या पुछ्या लछी हुन ठुला भक्त भणी कन बुझ्या सुना पण्डित पन्त भौति ज्ञानी ध्यानी नाथ तप रन्या इष्ट देवा ठानी आसन उठ्याएको कुरा आँखीले धेक्याको पन्त कुल्की भक्की भली भनेर लेखेको माया पीर्ता झुटी भणी कालैमा जाने ग्या धाम प्राप्ति भयो धरती छाडी ग्या सिस पाया दत्त बज्या तिद्धत सक्यानपत हौसला पाया कलम थाक्द्या नै शताब्दीका फेर पन संस्कृतिकी रक्षा लाख साल बास्ना फिराउ भणी के छ्या उसै डाको अल पन पन्न र सोलको मलाई सुजी राख्या बज्या आफ्ना घोलाको गल्ले ककी छया छनै ताकी माया छनै मने कोचो पित्तरणलाई समय जोडि जानै ढोकदिया गोपाल गुरु गीता रुका खाने चिली मैनी डाको लाइछा भौति सोराई माने नले खुत मनमा नैन लेख्या जो हुन्या नै कलेजी लागेको दाग आँसुले धुन्या नै सोराई लागि दौडी आयौँ चिलिम्की दगडी नानका मान्छ लेकी इतनी पगडी मेरा आँसु विपतका साईले भन्या कवि देउडा खेल बर्तोलान्की भौती गैली छ बी जाल्फी जन्नो खोल्ली रोडी पोडाइ नको बेलो पुर्खाकी थाक्थली भुल्या कसो चेलो कसो हो, होलो चेलो, टुटा फुटा कल्प नानै कल मकी कोराई मह तारी मिठी बोली हिय लाग्दी स्व राई बालका लका बक तहै डेउडा खेलको रुचि इजुका वेदना गाया हृदयमा बुझे तै गोराका खला तिर्सना तोडन्थ्या खेलबी गाडो मूल्य भणी कोही कोही त ता ताडन्थ्या हियमा लागेन खट्टो जहिले ज्या भन्यालै खेलोमालो अरिरहन्थ्यौ बर्तीर्न जान्लै तै पछि जिल्लाका खेला पैतोली टेक्याको पञ्चभाइले म आँसुलाई गीतारू धेगेको यही जिल्ला बैतडो भन्ना बैतडिज्ञा डोटी बाउले जोडी झल्का रेल्या माया लाग्यो लोटी पोर्का साल पालो पढ्यो मेलाउ लिका गात दुई झल्का रेलन पाया रामदनका साथ एकै तिथि दुई गोरा मणिला भट्टाड मौका दिए नागर जुन फेडुला रहड बर्ता अर्ती सुनि लेख्या कम्ती हो धेक्याको सम्झ न कि धन्यवाद दुई गीता लेख्याको सम्झ न कि धन्यवाद दुई गीत लेखेको देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना त्यो भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराबाटै लेखिरहेको थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कसैले पठाइबाट सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ प्रेमराज पन्तजीले अझै मेरो गाउँपालिका छ न्यौली सुन्दर बस्ती गाली टोल डडलदुरा बटै लेख्राइ छ बगन्या खोला जसो रहेछ मनुष्यको चोला सक्यासम्म जिन्दगिमी खुसी होला सबैले हुनै छ एक दिन बलिबर खरानी कहिले हाँसो कहिले हाँसो मान्छेको परानी कोहीज नैन जिन्दगिमी दैवका खेलको केही मूल्य नहुने रहेछ आँसुका भेलाको भावीले हालेका रेखा कभै नमेटिन्या मन सोच्या जिन्दगीमा कभै न भेटिने कोही सपना दिने रहेछ दुई मिनेटको हाँसो आखिरी नहुने रहेछ त्यो सपना साँचो यही दुनिया छाडेर एक दिन सबैले जानु छ भाग्यले लेखेका दु सबैले खानु छ कोही सुखमा कोही दुःखमा जिन्दगी काट्टा छन् आखिर सबैले एक दिन यही धरती छाड्दा छन् निका काम यही धर तिमी जो लगाई अरन्छ मनको सोच्या हुन्छ उहीको अगाडि बढन्छ धर्म रे अधर्म हो, के हो सबैले बुझ्याले केही लगाई अदाखै पल्ली निक्केरी ले. उसैले पाउने हो एक दिन सफलताको बाटो गन्छ सफलताका शिखर रमी छाँटो सुख्मी हाँसो दुख्मी हासो कसैको रोला सेट गरिब सबले एक दिन बदल लुइचा चोला. फुल जसो बन्नु निको सक्याले जीवनमा निको सोच राख्दो सबले आफ्ना मनमा सङ्घर्ष जन्म्या पछा सबैले गद्दै छ झट्ट भ्यालु ज्या भयालै सबैले मद्दै छ बरिखा हरियो हुन्छ हिउन हेर कसो ईसोइ हो मनुष्य चोला बर्ख्या बन जसो खुसी भ्या जिन्दगीभरि कोहीपना रुनो नाइ कबु दाउँछ कबस् थाउँछ भराउसा हुनो नै मर्यो मान्छे यही धरतीमा खोज्या पाइन्या नै प्रकृतिको चलनै हो रोक्या रोकिने नै प्रभात सूर्यको चमक साँझ अन्धकार ईसी छ दैव लीला लिला छ संसार बग्ने खोला जसो रहेछ मनुष्यको चोला शीर्षकमी प्रेमराज पन्तजीको रचना थियो अझै मेरो गाउँपालिका छ नेौले सुन्दर बस्ती गाली टोल बठे बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई खडक बहादुर पालजीको एक रचना लगै सय तारा तारा सुनाइहालौँ बेदकोट नगरपालिका नौ सुन्दरपुर कञ्चनपुर बठे राइ छ पहाड देउलको जरम थालो भन्डबार नेता कि मती देशकी दुर्गति शीर्षकमी तिनतिर भारत त पढ्यो नेपाल पढ्यो बिच मुसासित बन बिल्ला के ग्यालकी छ कालापानी लिपु लेग नेपालको भूमि भारत बिस्तार बाध तग्द्याुमी घुमी मनमोहन नरेन्द्रको कसो मिल्यो जोडी सिमाना सराउन लाग्या नेपाल मार फोडी दक्षिणपन्थी बामपन्थी एकै ड्याङ्का मुला हातले मुसै न माध्या भाषण दिने ठुला पुण्य भूमि भारतमी कृष्ण राम कमजोरलाई पेली राख्दो भारतको काम आधा पुलमा नेपालको झन्डा हो धेक्याको पुरानो सुगौली सन्धि कहिले हो लेख्याको पुल पारी बनवासाह गड्डा पुग्न लाग्यो गाईखान बुवासाकी जनी नेपाल लुछन लाग्यो केही बोल्या अर्खा वर्ष लिने हो धनगडी नेपाली घर घरै लड्डा मोदी कि मन परे भारत त मितुर र भणी कति राख्दो मान गोर्खा लेकी खुकुरीमै लगाए हालसान एकडो पन बाटा टाइर बाल्ला देशको सिमाना मिच्या कान तेल हाल्ला न्यानी साप केही मिल्दैन ठुलाका ऐतर पछा हुलो हाल्या हो कि गाई खाया पैथ र लेखन क रुनु आउँछ दुःख कति लेखौँ नेता भुल्या सरा बमा कैका मुख तकुँ पुण्य भूमि नेपाल लमी दारूको विकास अमेरिका गुहारी तक आउँछ कि निकास नेपाल आमा लुची लुची भारत खाइगयो शैबर कति हो बसु वस्तु लड्ड्यादेन आइगयो मोदी भयो प्रधानमन्त्री सीमा सराउ न कि काला पानी सेना राख्यो नेपाल डराउँ न कि ठुला धिकी डरमा न्या ने हो नेपाली हेप्द्या हो वर्षौँ वर्ष नेपालको सिमाना च्याप्द्या हो कालापानी लिपु लेग मेरो भन्छ मोदी कसरी नक्सामा हाली कैन्य तालाई सोधे फिर्ता अर काला पानी मृत्यु होइ भण्या तक तेरी क्या गति हुन्छ भारतसित वार्ता अर कम्मर कसे कसी सुधाई चस्मा बालुवा टाढा बसे नेपाल कि ने हो ठुला कि दे हो नेपाली सैरया भण वनखे त पुग्द्या हो नेपाली सैरया भन्या वनखेय त पुग्द्या हो खडक खडगबहादुर पालजीको रचना त्यो बेदकोट नाउँ सुन्दरपुर कञ्चनपुर बठे लेख्रा त्यो देवल डडेलदुराका मित्र बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई हुलिमलाई आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ यसै प्रसङ्गमै वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक उत्तम बहादुर बमजीले आफ्नै आवाजमै केही विचार के आँखर गाइरहेछ त्यो आँखर लगै सुना देश प्रेमी देशका नेता देशका हालय हेर्ना कन् देशका हाल हेर्नाकन देशका सिमाना वरवर सर्या झन्सर तै खै भन्नाकन झन् सरा तै खै भन्नाकन कालापानी हम्रे दुबेक का हाम्रै ती ठाउँ छाडिदे भन्ना कन् देश प्रेमी देशका नेता देश हाला हाल काली को कालीको सान दुई देशको मान वरवर जनाइ भन्ना कन् वरवर जनाइ भन्ना कन्

बेला बेला मा खिस्किडा लाउँछै त्यो बानी छाडिदे भन्नाकन त्यो बानी छाडिदे भन्नाकनैैलानी जग्गा आबादी होइया खाएर गनौमा हल्लाकन दे। बसि त देवडा साहित्यकार उत्तम बहादुर बम जीको डाको थियो खुबै निको डाको खुबै निक आकर्षण बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई बेलु भट्टजीको एक रचना छ स्वार्थी भन्ने शब्दभौति रहेछ गल्ता शीर्षकमी भीमदत्त नगरपालिका पन्ध्र हरित टोल गोब्रैया कञ्चनपुर बसान दशरथ नगरपालिका एक काँडे पाली बैतडीको चरम थलो फलपा नानो सबै मान्छ कर्म अनुसारले दुनि यहाँलाई कहाँ घुमायो स्वार्थी संसारले दाइभाइमा काटमा र हुने यो पापी धनकसो सबैको मन कब होलो एक एका मन जसो कर्म डाउनो नानो भयो ठुलो मेरो मन थियो स्वार्थी भन्ने शब्द नभ्या धोक शोभा हुन्थ्यो गेदा मेदा परिबार कसै लाइन धेक्द्या नाता गोता टोडु पस्या यही स्वार्थका लाग्दा स्वार्थमा भुलिग्या सबै स्वार्थै पाछा लेया स्वार्थ यही शब्दका लाग्दा सबले कष्ट पाया कुरा भन्या मिठा मिठा लालच धनमा किप सेवा स्वार्थ डाउना सबैका मनमा स्वार्थ आयो यही कलीमा निस्वार्थ कहाँ गयो सत्य कुरा समाज बठे बिलिन के भयो नाना बठे ठुलासम्म स्वार्थैमा चलिरहेछ सुच्चा सुच्चा मकै गरौँ हृदय जलरहेछ स्वार्थ हुनु छाडिदिय निस्वार्थलाई हेर होसमा आशा जना आफ्नो ख्याल गर आफ्नो ख्याल गर बेलु भट्टजीको रचना त्यो दशरथन्द नगरपालिका एक काँडे पाली बैतडी पहाडको जरम थालो भिमदत्ता नगरपालिका पन्ध्र टोल गोब्रैया कञ्चनपुरबाट बहुत बहुत धन्यवाद बेलुदेवी भट्टजीलाई स्वार्थ भन्ने शब्द भौती रहेछ गल्ता शीर्षकको यो भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ अच्याल ब्या अदा जति असजि छ ब्या अरे पछा घरमणि कि सरसफाई रे सामान मिलाउन कि झिकबर्ती असजि छ तबै त अच्याल मान्छ ब्या पार्टी हलमै अद्दाे हन् बिहा यो आफ्ना घर गयो जमाना अनुसारको सुविधा दिने उद्देश्य लिबर एटपुर इन्टरनेसनल स्कुल जाने बाटामी खुलरहेछ ममताज वेडिङ बेल्स स्वादिष्ट खाना बनाउने कारिगर सेवा र सत्कार दिने कामदारको सुविधा पन्ध्र सय हैलै बर्ती मान्छे ठाउँ मोटरसाइकल कार जिपकीलाई पार्किङको सुविधा मनै लोभ्याउने वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममता जु वेडिङ बेल्स ममता वेडिङ बेल्स सम्पर्क मोबाइल अन्ठानब्बे अठचालिस सात तेइस सात सय सतहत्तर अन्ठानब्बे अठचालिस सात तेइस सात सय सतहत्तर यो व्यापारिक बढाउलो थियो आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दा मैसिर कृष्ण एकादशी महात्म्य शीर्षक राखपर वरिष्ठ देउला साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना छ भागेश्वर गाउँपालिका चार बगरकोट डडलदुरा बठै लेख्राइ छ लेखुदोछु महात्म्य चिलिमकी साराले सुन्नाइ रया भक्त जनौ पक्ष कि ताराले शुक्ल कृष्ण एकादशी उपास्रो समान सकैयाँ उपासो भक्तौ फल मिल्लो तमान एकादशी उत्पत्तिको महात्म्य सुनालो उपास गद्य भगतनको तनको जीवन सपडालो एकादशीको कृष्णले महात्म्य भग्यायो बाम न सुतले भन्यो अर्जुनले सुनायो अर्जुनले कृष्ण थाइ विधि सोध्यो एकै छाक दुई छाक क्याउ फल नक्तो श्रीकृष्ण लाग्या हे ज्ञानी अर्जुन मङ्सिर कृष्ण एकादशीको उपास गरानो दशमीका परभात्तै दतुन सनान गरी बसाई तका कालो घाम जीव नारी अरे नाश पूर्व जन्मो भन्या उपाश्यावन परभातै एकादशी माटीलाई असनान लभार पाखण्डे चोर बामन वेद निन्दा देवर्षो ब्रमर्षो और पराया धन धनहद्या नगद्दो इन्सित कुरा धेक्या सूर्य हेद्दो गोविन्द भगवानको पूजा आफ्ना घरमा गद्दो उपासकले भजन कीर्तन जागरण बसो बामन भोजन अराइबर आफू खान पसु कुन्ती पुत्र युणातम फल न गंगा न कुरु क्षेत्र तय है ठुलो शंखो द्वार सनान अरि गदाघर दर्शन तैको फल यही एक एकद सौलभ भाग पुग्दैन व्यक्ति पात्र सङ्क्रान्तिमै अन्नदान अर्याको लाग्त पश्वी खया फल एकदी अर्याको नित्य दश ब्राह्मण भोजन ब्रह्मचारी दश हजार भूमि दान बठै कन्या दानो लाख तय दश विद्या दानो और भोका ख्वाया अन्न दान का फल बठ पितर तृप्त भया यिन सबै है ठुलो एकदशी उपास्या फल देवता लाई दुर्लभ हुन्या उपवासको आधा फल नक्त भोजन बाला को आधा एक छाक भोजन गद्य होला हजार यज्ञै ठुलो एकदशी उपास्या तिथिमा एकदशी तिथि ठुली भइसक श्या भगवान केशवलाई अर्जुन नले सोध्यो केशवजीले तैमी कथा अर्जुन नखाइ भन्यो सत्ययुगमा हे अर्जुन मुक्राक्षेस थियो इन्द्र सूर्य बसु तेजले जिति देउता हाल हालधेकी इन्द्र शिव शरण भन्न लाग्य मुका कि मुकी मरण शिवले भन्यो मेरी चल्लिन गरुड धोज थाइ मिल्ली जालो उपाये के देवा दयालु खाइँ सुनि बर देवा लैजाई बटी शरणमा इन्द्रजी पढ्या गरुड ध्वज हरि जलमा सयन थिया गरुड ध्वज हरी हात जोडी इन्द्रले बिन्ती लायो थरी थरी देव देवा प्रभु दया अर हेरक छेकौ शरण माछौँ प्रभु इन्द्रका वचन सुनी भगवानले भन्यो कति शक्ति कति माया नाउँ त सुन्नु पर्यो भौतै सिधा बर इन्द्र भन्न लाग्या प्राचीन काल नाडी जङ्ग एक सुर थि तैदैत्यको मुर नामो एक जेलो भयो इन्द्रलोक दस दिशा मालिक सूर्य जन्या तैदैत्य मार्वर प्रभु देवताय जित अर्या तैदत्य मारुलो इन्द्र विश्वा र या सेना देवता हे इन्द्रौ चन्द्रा बटे हिट एकट्टा बर सबै गया विष्णु हजार अस्त्र दिव्य भेरी मुर दैव्य बिच नगरी पुगैया देवताई पढि गएछ डिठ रले देवताका भौती सेना मार्या ललका रले तैसु रका दशै दिशा भाग्या मुर दैत्य विष्णु हान्नै क्रूर होइ आयो चक्रधारी भगवानले घायल बनायो भौतै सुर मरिगया बाँकी चले गया मुर सुर बिरे कोलोय लड्डा किलाया बाण जति भगवानले हान्या फुल समान माड्या निराश भगवान भया बाण हान्ना हन्ना, हन्ना। बाण छाडे हाम दु बाहु युद्ध भयो बाहु युद्ध एक हजार दिव्य वर्ष यो थगबर म तहै भाजी हेमगुफा सिरहयौँ मुर आयो मेरा पछा मभति डरियौँ मेरा बठे एक सुन्नर कन्या उब्जी हजारौँ अस्त्र भेरी मौरा सीता लडी नाइथकी तैदैत्य सीता कन्या लडी भर कहिल्यै यही जर्मायो भणी दैव्य सोची भा पौरक धेकाई लड्ड लाग्यो त्यो दैत्य ज्वराले तोडिदियो कन्याले रथ बाँडाका तोडाले बाहुबठे लड्डाकिलाइ देवीतिर दौड्यो देवीले छातीमा लाती भैयनी ताडियो रिसले देवीलाई मार्दा तन्ड्रेतिर आयो क्रोधले देवी बठाई मन्डो कटाइ पायो। शिर खण्डित भया दैत्य यमलोक गयो डरले राक्षस जति पाताल बास भयो तसै बेला बान निन्द्रा बठ उठ्या मार्याधेखेकी राक्षसलाई कहिले भणी सोध्या याका तम्रा पछा तम्मा गयो, हड बठे तम्रा मेरो उज्जै जन्म गयो, तैको मेरो घमा सान, लडाइँ भौतै भयो बिन्ती अरि भन्न लागिन् मेरा हात मारियो भौतै बलियो हो देव बसमा लियो तैमारी तमले दिया उपकार देवो भयो हेसुव्रत तम धेकी खुसी भौतै भयौँ भण तमलाई बर दान कसो कसो दियौँ उत्पन्न तम्बथे भयो व्रत उपास बनाई बनाइदिया तन भक्तन पाप बठे तद्या नक्त भोजन पुरा फल एक कको आधा इन्द्रिय वसममा राखी जोचन व्रत अद्या दिय प्रभु बर दान इत्तिकै माग्दैछु सबै प्रिय तिथि एकदशी मान्नेछु उत्पत्ति एकदशी जन्म्यौ तम्रो नाउँ एकदशी सोचेको पूर्ण होइ त म ध्यकी खुसी एकदशी उपास अरे मैरे तमै निसन देह तसा मान्छ वैकुणमा पुग्द्या कृष्ण शुक्ल एकादशी मान्नु हो समान दुवै पक्ष एकादशी समान फल दिना न एकदश्यो महातम्य सुन्या र सुनाउन्या जिउनामा सम्मान भोग्द्या मुक्ति पाउन्या जिउनामा सम्मान भोग्द्या मुक्ति पाउन्या मैसिर कृष्ण एकदशी महात्म्य शीर्षक राखपरा वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो यो रचना पड्दा पड्डाई आजको हम्कीलाई छुट्याएको पैँतिस मिनटको समय त पुटुक्कै सकियो तल आठ पाँचमी भेटला उज्या समयकीलाई छुट्टिन मेरो जाने बेला बहुत बहुत धन्यवाद छ उक्का चिलिमको आजको श्रृङ्खला किलाई भनी आफ्नो साहित्यिक रचना पठाइ सहयोग सा देउडा साहित्यकार मित्रलाई सँगै बस्पुर सुन दिया साथ दिया तमर चिउणै कि बलाई छ नमस्कार